आज चाहिँ यहाँ मसँग एउटा फेरि यो ओप्पोको F5 मोडल रिपेयरको लागि आएको छ। यसको चाहिँ यो चार्जिङ पोर्ट ड्यामेज भएर यो चेन्जको लागि आएको छ। यसलाई म फटाफट खोलेर अनि रिपेयर गर्नतर्फ लाग्छु। पहिला अब यसको यो सिमहरू निकालेर अब चाहिँ म यो फोनलाई फटाफट खोलिहाल्छु। यो बिस्तारी बिस्तारी यहाँबाट यसलाई म पहिला फटाफट यहाँ खोलिहाल्छु। त्यस पछाडि अनि चार्जिङ पोर्टको अवस्था हेरौँ। देख्न सक्नुहुन्छ यहाँ यसको यो चार्जिङ पोर्टको हालत चाहिँ पुरै खराब भएको छ। अब यसलाई जसरी पनि यो चार्ज हुने त बनाउनु नै पर्यो। अब यसको म यो कनेक्टरलाई निकालिहाल्छु पहिला। चार्जिङ पोर्टको यहाँ हालत देख्न सक्नुहुन्छ। पुरै नै यो भित्र पनि ड्यामेज नै भइसकेको छ यसको। अब यसलाई चाहिँ म फटाफट निकालेर अनि क्लिन गरेर बनाउँछु। अब चाहिँ मैले यो ड्यामेज भएको चार्जिङ पोर्टलाई निकालिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो यहाँ फ्लेक्सको हालत पनि अलिकति खराब नै भएको रहेछ, पानी गएर। देख्न सक्नुहुन्छ। अब यसलाई म फटाफट क्लिन गरेर अनि नयाँ चार्जिङ पोर्ट लगाउँछु। अब चाहिँ म फटाफट यो ट्र्याकरलाई पनि क्लिन गर्छु। देख्न सक्नुहुन्छ अब चाहिँ मैले क्लिन गरिसकेको छु। अब चाहिँ यसमा मिल्ने खालको एउटा कुनै कनेक्टर खोजेर म यसमा सोल्ड गर्छु। अब चाहिँ मैले यहाँनिर यसमा एउटा पिन खोजेर लगाएको छु। अब चाहिँ म यो फटाफट सोल्ड गरिहाल्छु। देख्न सक्नुहुन्छ यहाँ मैले मजाले यसलाई सोल्ड गरिसकेको छु। अब चाहिँ यसलाई एकचोटि चार्जिङ टेस्ट पनि गर्नुपर्ने समय आएको छ। अब चाहिँ म एकचोटि चार्जमा लगाएर हेर्छु। देख्न सक्नुहुन्छ यहाँनिर मेरो चार्जर रहेको छ। अब एकचोटि म चार्जमा लगाएर हेर्छु। भाइब्रेट चार्जिङ लोगो सो भइसकेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ है चार्ज पनि हुन थालिसकेको छ। देख्न सक्नुहुन्छ। अब चाहिँ यो सक्सेसफुल्ली यो चार्जिङ पोर्ट रिप्लेस भइसकेको छ।
अब यसलाई प्याक गरेर अनि 1-2% चार्ज टेस्ट गरौँ, चार्ज बढ्छ बढ्दैन। अब म फटाफट यसको यो चार्जरलाई डिस्कनेक्ट गरेर अनि प्याक गरिहाल्छु फोनलाई। अब चाहिँ देख्न सक्नुहुन्छ यो मैले प्याक गरिसकेवरी पनि यो चार्जिङ स्टार्ट भइसकेको छ 1% मा। अब चाहिँ लगभग यो फाइनल्ली रेडी भइसकेको छ फोन। ल अब चाहिँ यो मैले रेडी गरिसकेको छु फोनलाई। ल यस्तै यस्तै भिडियोहरू म हालिरहन्छु, हेरिरहनु होला तपाईहरुले पनि। यो डाटा केबल पनि थोरै हल्लिँदो रहेछ। यहाँ चार्जर हल्लिरहेको रहेछ। अब चाहिँ यो रेडी भइसकेको छ, जे होस् चार्ज हुन्छ। ल यो भिडियोलाई मैले यतिमै इन्ड गरेँ। धन्यवाद।